2046 को जनआन्दोलन र त्यसपछिको राजनीतिले हामी यसरी एनालाइसिस गर्छौँ, यसरी अध्ययन गर्न सक्छौँ। 2017 साल पुस 1 गते राजा महेन्द्रको शाही घोषणा मार्फत स्थापित पञ्चायती व्यवस्था 30 वर्षसम्म टिक्यो र 2046 को जनआन्दोलनसँगै तहस नहस भयो। 2046 साल माघ 5 गतेदेखि 7 गतेसम्म नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहको घरमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको देशव्यापी सम्मेलन भयो। उक्त सम्मेलनमा भारतका वरिष्ठ नेताहरू चन्द्रशेखर, हरिकिशन सिंह, सुरजित, एमजे अकबर आदिले समेत भाग लिएका थिए। नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा मिलेर संयुक्त रूपमा 2046 साल फागुन 7 गतेदेखि उपत्यकाभित्र र बाहिरका जिल्लामा पनि देशव्यापी जनआन्दोलन सर्काए। फागुन 8 गते काठमाडौँ लगायत प्रमुख सहरहरू बन्द भए। अन्तर्राष्ट्रिय सञ्चार जगतले प्राथमिकताका साथ समाचारहरू प्रचार प्रसार गर्न थाले। 2046 साल चैत्र 9 गते तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहको सिफारिसमा मन्त्रीमण्डल पुनर्गठन भयो, तर आन्दोलनको गति रोकिएन। कीर्तिपुर, पाटन र बुटवलमा गोली चल्यो। 2046 साल चैत्र 24 गते राजा वीरेन्द्रबाट रेडियो नेपाल मार्फत घोषणा भए अनुसार लोकेन्द्र बहादुर चन्दको अध्यक्षतामा 4 सदस्यीय मन्त्री परिषदको गठन भयो। जनआन्दोलन नरोकिएपछि अन्ततः 2046 साल चैत्र 26 गते राति 11:45 रेडियो नेपाल र नेपाल टेलिभिजनमा एक विज्ञप्ति प्रकाशित भयो, जसमा नेपालको संविधान 2019मा रहेको दलविहीन शब्द हटाई दलमाथिको प्रतिबन्ध फुकुवा भयो। नयाँ संविधान बनाउन संविधान सुधार सुझाव आयोगद्वारा प्रतिवेदन पेश गर्ने भनी विज्ञप्ति प्रकाशित भयो। पञ्चायत विघटन पश्चात कृष्ण प्रसाद भट्टराईको अध्यक्षतामा अन्तरिम सरकार गठन भयो। 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। त्यसपछि 2048 साल वैशाख 29 गते आम निर्वाचन भयो। प्रतिनिधि सभाको 205 सिट मध्ये नेपाली काङ्ग्रेसले सर्वाधिक 110 सिट प्राप्त गर्यो। विक्रम सम्वत 2048 साल ज्येष्ठ 15 गते बहुमत प्राप्त दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा एकजना मन्त्री परिषद गठन भयो। प्रमुख प्रतिपक्षका रूपमा 68 सिट पाएको नेपाल कम्युनिस्ट पार्टी एमाले रहन पुग्यो। त्यसपछि बहुदलीय सरकारहरू। नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला राजा वीरेन्द्रबाट 2048 ज्येष्ठ 15 गतेका दिन प्रधानमन्त्री नियुक्ति गरी 15 जनाको प्रधानमन्त्रीको मन्त्रीमण्डल गठन गरियो। 2051 कार्तिक 29मा मध्यावधि निर्वाचन भयो। प्रतिनिधि सभा विघटनको सिफारिस भएपछि सम्पन्न यो आम निर्वाचनमा नेपाली काङ्ग्रेसले 83, नेकपा एमाले 88 र रापरपाले 20 सिट प्राप्त गरेका थिए। मध्यावधि निर्वाचन 2051मा स्पष्ट बहुमत कुनै पनि दलले प्राप्त नगरेकोले सबैभन्दा ठुलो दलको हैसियतमा नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता मनमोहन अधिकारी प्रधानमन्त्रीमा नियुक्त भए। यो प्रतिनिधि सभा जेठ 30, 2052मा पुनः विघटन हुन पुग्यो, तर सर्वोच्च अदालतले भदौ 12, 2052मा यसलाई पुनर्स्थापित गर्यो र भदौ 20मा प्रतिनिधि सभाको विशेष अधिवेशन बसी नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाले मनमोहन अधिकारी उप अविश्वासको प्रस्ताव पेश गरे। विक्रम सम्वत 2052 भदौ 25मा अविश्वासको प्रस्ताव पारित भएपछि यो सरकार ढल्यो। त्यसपछि 2052 भदौ 26मा शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भए। उनकै प्रधानमन्त्री कालमा 2052 साल फागुन 1 गतेदेखि आफ्ना माग उप कुनै ध्यान नदिएको भन्दै तत्कालीन जनमोर्चाका नेता डाक्टर बाबुराम भट्टराई लगायतले दीर्घकालीन जनयुद्धका लागि सशस्त्र विद्रोहको घोषणा गरी भूमिगत राजनीतिको थालनी गरे। एमालेको अविश्वासको प्रस्तावले गर्दा विक्रम सम्वत 2053 फागुन 23 गते शेरबहादुर देउवा सरकारको विघटन भयो र रापरपाका नेता लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बने। यो सरकारले पनि काङ्ग्रेसको अविश्वासको प्रस्तावका कारण विक्रम सम्वत 2054 असोज 18मा सत्ताबाट हात धुनु पर्यो। काङ्ग्रेसको मिलेमतोमा रापरपाको अध्यक्ष सूर्यबहादुर थापा 20 असोज 2054मा प्रधानमन्त्री भए। उनले प्रतिनिधि सभा विघटन र निर्वाचन तोक्न सिफारिस गरे, तर प्रतिनिधि सभाको विशेष अधिवेशनले अविश्वासको प्रस्ताव विफल पार्यो। चैत्र 28, 2054मा उनले राजीनामा दिए। यसपछि नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा अल्पमतको सरकार चैत्र 30, 2054मा गठन भयो। यस सरकारमा नेकपा माले पनि सम्मिलित थियो, तर माले छिटै बाहिरिएकाले एमाले सम्मिलित भई मन्त्रीमण्डल पुनर्गठन भयो। व्यवस्थापिकाको निर्वाचनपछि विक्रम सम्वत 2056 ज्येष्ठ 13मा नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा मन्त्रीमण्डल गठन भयो। यो सरकारले चैत्र 3 गते राजीनामा दिएपछि 5 चैत्र 2056मा गिरिजाप्रसाद कोइराला पुनः प्रधानमन्त्री बने।
2058 साल ज्येष्ठ 19 गते नारायण हेटी राजदरबारमा घटेको अकल्पनीय घटनामा राजा वीरेन्द्रको वंशनाश भएपछि ज्ञानेन्द्र राजा भए र उनले आफ्ना छोरा पारसलाई युवराज बनाए। शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वमा सञ्चालित सरकारले विक्रम सम्वत 2058 मङ्सिर 11 माओवादीलाई आतङ्ककारी घोषित गरी 2059 जेष्ठ 10 गतेसम्म 6 महिनाको सङ्कटकाल लागू गर्यो। 2059 साल ज्येष्ठ 8 गते प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा तत्कालीन संविधानको प्रावधानअनुसार राजाबाट प्रतिनिधि सभाको विघटन एवं कार्तिक 27 मध्यावधि चुनाव गर्ने घोषणा भयो। निर्धारित मितिमा चुनाव गर्न नसकेको बहानामा 59 असोज 18 गते राजा ज्ञानेन्द्रले देउवालाई असक्षमताको आरोप लगाएर पदच्युत गरे। उनले कार्तिक 27 गते गर्ने भनिएको चुनाव पनि स्थगन गरी अर्को व्यवस्था नभएसम्मको लागि नेपालको कार्यकारिणी अधिकार आफैसँग राखी 5 दिनभित्र नयाँ मन्त्रीमण्डल गठन गर्ने घोषणा गरेका थिए। असोज 18 देखि 24 सम्म नेपाल प्रधानमन्त्री एवं मन्त्री परिषद रहित भयो र असोज 25 लोकेन्द्र बहादुर चन्दको प्रधानमन्त्रीत्वमा 9 सदस्यीय मन्त्री परिषद गठन भयो। विक्रम सम्वत 2052 फागुन 1 गतेदेखि सशस्त्र जनयुद्ध प्रारम्भ गरी भूमिगत भएको माओवादीसँग गरिएका विक्रम सम्वत 58 साउन 8 गते प्रथम चरणको वार्ता, भदौ 26 दोस्रो चरणको वार्ता र कार्तिक 28 तेस्रो चरणको वार्ताहरू असफल भएपछि 58 मङ्सिर 8 माओवादीद्वारा दाङ र स्याङ्जामा गरिएको आक्रमणले सुरक्षा स्थिति थप जटिल बनायो। 58 मङ्सिर 11 देखि मुलुकभरि सङ्कटकाल घोषणा गरियो। विक्रम सम्वत 2059 जेठ 11 सङ्कटकालको अन्त्य भए पनि जेठ 13 पुनः लागू भई भदौ 12 समाप्त भयो। माघ 15 माओवादीद्वारा तत्काल युद्धविरामको घोषणा एवं सरकारबाट नेकपा माओवादीले आतङ्ककारी भनी घोषणा र गिरफ्तारको रेड कर्नर नोटिस जस्ता पूर्व निर्णय फिर्ता लिएपछि नेपाली राजनीतिले नयाँ मोड लियो। अब दोस्रो जनआन्दोलन 2062-63 यो चाहिँ एउटा झलक 62-63 यस्तरी आन्दोलन गरिरहेको रहेछ भन्ने कुरा। 2059 असोज 18 पछि ज्ञानेन्द्रले कहिले लोकेन्द्र बहादुर चन्दलाई त कहिले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएर आफू खुसी शासन गर्न थाले। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत 5 दलले यसलाई शाही प्रतिगमनको संज्ञा दिँदै दबावमूलक विरोध कार्यक्रमहरू सञ्चालन गर्न थाले। असार 18 गते राजा ज्ञानेन्द्रले 61 साल चैत्र मसान्तभित्र प्रतिनिधि सभाको चुनाव गर्ने शाही आदेशसहित शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा पुनः नियुक्ति गरे। यो सरकारलाई 19 माघमा बर्खास्त गरियो र राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन सुरु भयो। 19 माघपछि शाही शासन विरुद्ध नेपाली काङ्ग्रेस, प्रजातान्त्रिक र संयुक्त वाम मोर्चालाई समेटेर 7 दलको आन्दोलनकारी गठबन्धन बन्यो। 2062 वैशाखमा यसले प्रतिनिधि सभा पुनर्स्थापनाको बाटो हुँदै नेकपा माओवादीले सञ्चालन गरेको सशस्त्र विद्रोहको राजनीतिक निकास दिन संविधान सभासम्म पुग्ने साझा सहमति र प्रतिबद्धतालाई सार्वजनिक गर्यो। यसपछि नै माओवादीसँग 7 दलको वार्ता र समझदारीले ठोस आकार र गन्तव्य लिन थालेको हो। 19 माघ 2061 राजा ज्ञानेन्द्रले दोस्रो पटक निरङ्कुश एवं प्रत्यक्ष शासन सुरु गरेपछि त्यसको प्रतिरोधमा आन्दोलन अघि बढाउन नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली काङ्ग्रेस, प्रजातान्त्रिक जनमोर्चा नेपाल, नेपाल मजदुर किसान पार्टी, नेपाल सदन पार्टी आनन्दी देवी, संयुक्त वाम मोर्चा सहित 25 वैशाख 2062 सर्वप्रथम 7 दलीय गठबन्धन निर्माण भयो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी बीच 62 मङ्सिर 7 गते भारतको नयाँ दिल्लीमा 12 बुँदे सम्झौता भयो। शान्ति सम्झौतामा हस्ताक्षर र नेकपा माओवादी समेतको सहभागितामा अन्तरिम व्यवस्थापिका संसद बनेपछि यो गठबन्धन 8 दलीय भएको थियो। त्यसपछि 2063 मङ्सिर 5 गते 7 दलको सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता सम्पूर्ण भएको थियो। 2062 साल चैत्र 24 गतेदेखि 2063 साल वैशाख 11 गतेसम्म 19 दिन चलेको शान्तिपूर्ण जनआन्दोलन 2062-63 मा नेपाली जनताको अपार सहभागिताले यसले एउटा निर्णायक बिन्दुमा पुर्याएको थियो। फलस्वरूप 2063 माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी भयो। जनआन्दोलन 62-63 पछि वर्तमान राजनीतिक सङ्क्रमणको व्यवस्थापन र संविधानको चुनाव गर्ने जिम्मेवारी पाएको 7 राजनीतिक दलको सहमति अनुसार 28 चैत्र 2064 संविधान सभाको चुनावको तिथि तेस्रो पटक निर्धारण गरियो। 7 राजनीतिक दलले 8 पुस 2064 गरेको 23 बुँदे सहमतिपछि चैत महिनाभित्र संविधान सभाको चुनाव गर्ने निर्णय गरेका थिए। नेपालमा ऐतिहासिक रूपमा संविधान सभाको निर्वाचन विक्रम सम्वत 2064 चैत्र 28 सम्पन्न भयो। संविधान सभामा जम्मा 601 जना सदस्य थिए, जसमध्ये 335 सदस्य समानुपातिक प्रणालीबाट र 240 सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित भएका र बाँकी 26 जना सदस्य मन्त्री परिषदले मनोनित गरेको थियो।
जेठ 15 2065 बसेको संविधान सभाको पहिलो बैठकले गणतन्त्र नेपालको घोषणा गर्यो र गणतन्त्र नेपालमा प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव र उपराष्ट्रपति परमानन्द झा निर्वाचित हुनुभयो। यो चाहिँ यहाँनिर एउटा फोटो देख्न सक्नुहुन्छ। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै शेरबहादुर देउवा, विश्वेश्वर प्रसाद, त्यसपछि प्रचण्ड, त्यसपछि माधव लगायतका नेताहरू तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँनिर नेपालका प्रधानमन्त्रीहरू कुन अवधिमा कति भयो भनेर देखाइएको छ। यसलाई चाहिँ म यो PDF तल राखिदिन्छु, यो तपाईँहरूले आफूले सेल्फ हेर्न सक्नुहुन्छ। अब किन भन्दा यो अब यहाँनिर यो भनेर यतिकै याद हुनेवाला छैन होइन। भीमसेन थापा 1863 देखि 1894 सम्म भनेर यो याद हुनेवाला छैन। यसलाई चाहिँ तपाईँहरूले अब हेर्न सक्नुहुन्छ। हेर्नु त यहाँनिर शेरबहादुर देउवा धेरै पटक प्रधानमन्त्री हुनुभएको छ। माधव कुमार नेपाल 2066 2/11 देखि 67 10/22 सम्म। यसै गरी केपी शर्मा ओली यहाँनिरसम्म हालसम्म भनेको छ। यहाँ पछाडि फेरि शेरबहादुर देउवाको कुरा आएको छ। किन त भन्दाखेरि यो एडिटेड होइन, अब असारमा मात्रै यसको नयाँ संशोधन आउँछ। विगत असारमा पब्लिस भएको कुरा हो यो है। अब यहाँनिर हेरौँ नेपालको थप प्रमुख ऐतिहासिक केही घटनाक्रमहरू। यति मात्रै हेरेर आजको यो भिडियोलाई एन्ड गर्छौँ हामी। ऐतिहासिक विश्वव्यापी बुद्धको नेपाल आगमन कहिले भएको हो भन्दाखेरि सत्ययुगमा मञ्जुश्रीले दहको रूपमा रहेको काठमाडौँ उपत्यकाको पानी काटी बगाएर बस्ती कहिले बसाल्नु भयो भन्दा त्रेतायुगमा नेपालको प्रथम राजा धर्माकर, त्रेतायुगका 6औँ किराँती राजा हुमती, महाभारतको युद्धकालमा गौतम बुद्धको नेपाल आगमन कहिले भएको भन्दा 7औँ किराँती राजा जितेदास्तीको पालामा, सम्राट अशोक पनि 14औँ किराँती राजा थुङ्कोका पालामा, लिच्छवी वंशको उदय लगभग सन् 110 सालतिर, प्रथम लिच्छवी राजा जयदेवको शासनकाल ईसाको सुरुतिर, वसन्तदेवको राज्यारोहण विक्रम सम्वत 563मा, मानदेवको शासनकाल साकेई सम्वत 386 देखि 413 सम्म, अंशुवर्माको उदय 662 विक्रम सम्वतमा होइन। अब नागराजद्वारा खस राज्यको स्थापना ईस्वी सम्वत 1150मा, खस साम्राज्यका क्राचल्लोको राज्यारोहण 1262 विक्रम सम्वतमा, खस राजा जितारी मल्लद्वारा काठमाडौँ उपत्यका आक्रमण विक्रम सम्वत 1344 पुसमा, 1345 फागुनमा, 1346 फागुनमा, आदित्य मल्लद्वारा उपत्यका आक्रमण विक्रम सम्वत 1384मा, नान्देवद्वारा तिरुतमा सिमरौनगढ कर्नाटक राज्यको स्थापना विक्रम सम्वत 1154मा, मल्लकालको उदय 1257मा, प्रथम मल्ल राजा अरिमल्लको राज्यकाल विक्रम सम्वत 1257 देखि 1274, सिमरौनगढका अन्तिम राजा हरिसिंह देवमाथि दिल्लीका मुसलमान बादशाह ग्यासुद्दिन तुगलद्वारा आक्रमण कर्नाटक राज्य ध्वस्त भएको विक्रम सम्वत 1381मा, जयस्थिति मल्लको राज्यारोहण 1380मा, बङ्गालका शासक शमसुद्दिन इलियासद्वारा नेपालमाथि आक्रमण 1404मा, एच्छे मल्लको राज्यकाल 1428 देखि 1539 सम्म, रत्नमल्लको राज्यकाल 1541 देखि 1577 सम्म, दरबार शाहको गोर्खा राज्यको स्थापना 1616मा, गोर्खाका राजा राम शाहको राज्यकाल 1663 देखि 1690 सम्म, प्रताप मल्लको राज्यकाल 1698 देखि 1731 सम्म, महेन्द्र मल्लको राज्यारोहण 1617 सालमा, सिद्धि नरसिंह मल्लद्वारा पाटनको कृष्ण मन्दिरको स्थापना 1693मा, भूपतेन्द्र मल्लको राज्यकाल 1753 देखि 1779मा, पृथ्वीनारायण शाहद्वारा नुवाकोटमा पहिलो आक्रमण 1800मा, नुवाकोटमा दोस्रो आक्रमण तथा विजय 1801मा, कीर्तिपुरमा पहिलो आक्रमण 1814-19मा, मकवानपुरमाथि विजय 1819 भदौ 9मा। अब यहाँनिर बङ्गालका नवाब मिर कासिमद्वारा गुर्गिन खाँको नेतृत्वमा पठाएको सेनामाथि गोर्खालीको विजय 1763 जनवरी 30मा है। अब यो जनवरी भन्दा यतिकै सन हो भनेर थाहा पाउनु पर्यो। त्यसपछि कीर्तिपुरमाथि दोस्रो आक्रमण विक्रम सम्वत 1821 असोज 14 असोज 4मा। अब यहाँनिर नत्र 1821 असोज 4 भन्दा बित्तिकै विक्रम सम्वत हो भनेर थाहा पाउनु पर्यो। कीर्तिपुरमाथि तेस्रो आक्रमण तथा विजय 1822 चैत्र 3मा। जयप्रकाश मल्लको सहयोगको लागि किनलकको नेतृत्वमा पठाएको अङ्ग्रेज फौजमाथि गोर्खालीले आक्रमण तथा विजय 1814 विक्रम सम्वत। काठमाडौँ विजय विक्रम सम्वत 1825 भाद्र शुक्ल रविवार इन्द्रजात्राको दिन। ललितपुर विजय 1825मा। भक्तपुर 1826मा। पृथ्वीनारायणको निधन 1831मा। नेपाल र तिब्बती बीच व्यापारिक सन्धि 1775मा सेप्टेम्बरमा। त्यो पनि नेपाल र गढवाल बीचको शान्ति सम्झौता सन् 1791मा। नेपाल तिब्बत बीचको पहिलो युद्ध सन् 1788-79मा। नेपाल तिब्बत बीच केरुङ सन्धि 79 जुन 2मा। नेपाल तिब्बत बीच दोस्रो युद्ध 1792 अक्टोबरमा।
नेपाल र इस्ट इन्डिया कम्पनी बीच व्यापारिक सन्धि विक्रम सम्वत 1849 वैशाख 3 गोरखापत्र प्रकाशन 1958 विक्रम सम्वत 62 हरण वा वीरता हरण विक्रम सम्वत 1862 नेपाल अङ्ग्रेज युद्ध सन् 1814 1816 सुगौली सन्धि नेपाल अङ्ग्रेज बीच विक्रम सम्वत 1872 फागुन 24 पहिलो राजदूत एडवर्ड गार्डनर बेलायत सन् 1816 मेमा नेपाल तिब्बत तेस्रो युद्ध सन् 1855देखि 1856 थापाथली सन्धि नेपाल तिब्बत बीच विक्रम सम्वत 1912 चैत्रमा कोत पर्व 1903 असोज 2 भण्डारखाल 1903 कार्तिक 12 अलौ 1904 वैशाखमा जङ्गबहादुरलाई श्री3 को उपाधि 1913 श्रावणमा 1875 भारत विद्रोहपछि जङ्गबहादुरले अङ्ग्रेजसँग समझौता गरी बाँके बर्दिया कैलाली कुरुक्षेत्र अङ्ग्रेजबाट फिर्ता ल्याएको चाहिँ 1916 नेपालको पहिलो मुलुक यान 1910 सतीप्रथा उन्मूलन 1977 मकै पर्व 77 त्रिचन्द्र कलेजको स्थापना 75 दास प्रथा उन्मूलन 81 आर्य प्रचारमा प्रतिबन्ध 87 लाइब्रेरी पर्व 1987 प्रचण्ड गोर्खा पर्व 1988 प्रजा परिषदको स्थापना 1993 जेठ 20 गते अखिल भारतीय नेपाली काङ्ग्रेसको स्थापना 2002 माघ 12 गते नेपाली प्रजातन्त्र काङ्ग्रेसको स्थापना 1949 जोगबनी सम्मेलन 2004 जेठ प्रथम मजदुर हडताल 2003 फागुन 11 जयतु संस्कृतम राणा शासन विरुद्ध सत्याग्रह 2004 वैशाख 1 नेपालको वैधानिक कानुन घोषणा 2004 माघ 13 नेपाल प्रजा पञ्चायत 2005 असोज यसरी चाहिँ यहाँनिर धेरै यो इतिहासको कुराहरू छ। यसलाई चाहिँ म पिडिएफमा राखिदिन्छु, तपाईँले चाहिँ यसलाई पिडिएफ हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामी नेक्स्ट भिडियोमा नेपालको संवैधानिक विकासक्रम ल्याएर आउँछौँ, त्यो चाहिँ हेर्दै गर्नुहोला। विगतका हामीले प्लेलिस्टमा भएका भिडियोहरू यहाँनिर मैले प्लेलिस्ट आई बटनमा राखिदिएको छु, त्यहाँनिर गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू, स्टे विथ अस।